अहिलेको समयमा अनलाइनबाट पैसा कमाउने थुप्रै तरिकाहरू छन्, तपाईँहरू सबैलाई थाहा छ होइन। तर पनि मलाई बेस्ट लाग्यो र मैले गर्दै आएको भनेको ब्लगिङ पनि हो है। तपाईँलाई थाहा छ म युट्युबमा खासै भिडियो बनाउँदैन, किन बनाउँदैन भन्दाखेरि म ब्लगिङतिर अलिकति बिजी छु। युट्युबको तुलनामा ब्लगिङमा अलिकति राम्रो अर्निङ हुने हुनाले मैले चाहिँ ब्लगिङलाई फोकस गरेर आएको छु। युट्युबमा कहिलेकाहीँ फाटफुट भिडियो बनाएर आउँछु। तर मैले अगाडि योभन्दा अगाडि चाहिँ हामीले फ्रीमा डोमेन .com.np डोमेन कसरी डस्ट गर्ने भन्ने भिडियो बनाइसकेको छु। तपाईँले माथि अर्थात् तल डिस्क्रिप्सन बक्समा तपाईँले चेक गर्नुहोला, त्यहाँनिर तपाईँले भिडियो हेरेर तपाईँले सबैभन्दा पहिला आफ्नो फ्री डोमेन रजिस्टर गर्नुहोला। अर्थात् तपाईँसँग अलिकति बजेट छ र तपाईँले अलिकति प्रोफेसनल तरिकाले म आफ्नो ब्लगिङ करियर सुरु गर्छु भन्नुहुन्छ भने तपाईँले कस्टम डोमेन किनेर पनि आफ्नो ब्लगिङ करियर सुरु गर्न सक्नुहुन्छ, त्यो तपाईँको चोइस है त। सो त्यसैले साथीहरू, यदि तपाईँले ब्लगिङ गर्नुको लागि फ्री डोमेन रजिस्टर गर्नुभएको छ अर्थात् अप्लाई गर्नुभएको छ भने एकदम राम्रो छ होइन। सो आजको भिडियोमा चाहिँ हामीहरू एउटा ब्लगरमा एउटा वेबसाइट बनाएर सो त्यसलाई कसरी कस्टमाइज गर्ने सम्पूर्ण तरिका सिक्नेछौँ। कुन थिम प्रयोग गर्ने, सो सबभन्दा राम्रो थिम कुन होला के होला होइन, सो कसरी कस्टमाइज गर्ने, हामीले एउटा प्रोफेसनल तरिकाको जस्तो हामीले अन्य वेबसाइटहरू हेर्दाखेरि एकदम राम्रो डिजाइन गरेको हुन्छ होइन, हो त्यस्तो टाइपको ब्लगरमा हामीले आफ्नो वेबसाइट कसरी बनाउने, कसरी कस्टमाइज गर्ने त्यसको बारेमा सिक्नेछौँ। आशा छ तपाईँलाई भिडियो मनपर्नेछ होइन। यदि तपाईँ भर्खर ब्लगिङ सुरु गर्दै हुनुहुन्छ भने तपाईँको लागि ब्लगर एकदमै बेस्ट हुनसक्छ। त्यसैले म पहिले चाहिँ ब्लगरमा वेबसाइट कसरी रन गर्ने त्यो तरिका सिकाउँछु भने र त्यसपछि बिस्तारै ब्लगर सकिसकेपछि त्यसपछि वर्डप्रेसमा हामीले कसरी ब्लगिङ सुरु गर्ने त्यो तरिका पनि सिकाउँछौँ। मैले वर्डप्रेसमा ब्लगिङ सुरु गर्दाखेरि चाहिँ एउटा कस्टम डोमेन किनेर, कस्टम डोमेन र होस्टिङ किनेर तपाईँलाई सिकाउँछु, त्यसैले धैर्यता गर्नुहोला। सबभन्दा पहिला यो ब्लगिङ बारेमा, पोस्ट गर्ने तरिकाको बारेमा होइन, एसईओ के हो, सबै कुरा के हो, सो कसरी अपलोड गर्ने होइन, यस्ता कुराहरू सिकिराख्नुहोस् तपाईँले ब्लगरमा। त्यसैले तपाईँ एकदम मनदेखि लाग्नुहुन्छ होइन, सो मनदेखि तपाईँ आर्टिकल लेख्नुभयो, एकदम सही तरिकाले जेन्युइन तरिकाले काम गर्नुभयो भने ब्लगिङ भनेको लाइफ टाइम हो है। तपाईँले आज काम गर्नुहुन्छ भने त्यसले तपाईँलाई लङ टर्म प्रोफिट दिन सक्छ। त्यसैले एउटा रुममा बसेर, एउटा पर्दा पछाडि बसेर होइन, सो तपाईँले ब्लगिङहरू लेख्नुहुन्छ, ब्लगिङ आर्टिकल लेख्दै गर्नुभयो, ब्लगिङ करियर सुरु गर्नुभयो भने त्यसको फ्युचरमा अझै राम्रो छ होइन, सो अझै बेस्ट हुनसक्छ। त्यसैले ब्लगिङ तपाईँ सुरु गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र जब तपाईँको एनपी डोमेन एक्टिभ हुन्छ त्यसपछि हामीले आफ्नो ब्लगर वेबसाइटमा कसरी जोड्ने त्यसको अघिल्लो भिडियोहरू, त्यसको आगामी दिनमा त्यसका पार्टहरू आउनेछन् है त। सो ल त साथीहरू, भिडियोलाई एउटा लाइक गरिदिनुहोस्। तपाईँले ब्लगिङ सम्बन्धी अन्य जान्न चाहनुहुन्छ होइन, एउटा ब्लगिङको हामी कम्युनिटी एउटा ग्रुप बनाएर त्यसमा डिस्कसन गर्ने, सबै कुरा जान्ने बुझ्ने चाहन्छौँ भने त्यसको लागि तल डिस्क्रिप्सन बक्समा मेरो टेलिग्राम च्यानल छ, सो टेलिग्राम च्यानलमा जोइन हुन पनि नबिर्सिनुहोला, किनकि त्यहाँ म तपाईँलाई फ्री, सो फ्रीमा तपाईँलाई टेम्प्लेट्सहरू, थिमहरू होइन, ब्लगिङहरू तपाईँलाई के आवश्यक पर्छ ती सबै कुराहरू म फ्रीमा प्रोभाइड गरिदिन्छु। त्यसैले डिस्क्रिप्सनमा लिङ्क छ, तपाईँले हाम्रो टेलिग्राम च्यानलमा जोइन हुन पनि नबिर्सिनुहोला। सो ल त साथीहरू, ढिला नगरी अब भिडियो सुरु गरौँ। ओके साथीहरू, अब तपाईँले ब्लगरमा एउटा राम्रो वेबसाइट बनाउनको लागि सबैभन्दा पहिला चाहिँ तपाईँले तपाईँको पिसीमा, तपाईँको ल्यापटपमा होइन, जुन ब्राउजर छ त्यो ब्राउजर ओपन गर्नुहोस्। ओके मसँग यहाँनिर क्रोम ब्राउजर हुनाले मैले चाहिँ यहाँनिर क्रोम ब्राउजर ओपन गर्छु, र क्रोम ब्राउजर ओपन गरिसकेपछि सो अब चाहिँ यहाँनिर तपाईँले ब्लगर .com भनेर सर्च गर्नुपर्ने हुन्छ। र साथीहरू त्योभन्दा पहिला तपाईँलाई डाउट लाग्नसक्छ होइन, यो मान्छेले सिकाउँछ कि सिकाउँदैन, यो मान्छेलाई थाहा छ कि छैन भनेर तपाईँलाई डाउट हुनसक्छ। सो तपाईँले यहाँनिर म देखाइदिन्छु होइन, मेरो केही दिन अगाडि, 4-5 दिन अगाडि मेरो एउटा डोमेन, एउटा वेबसाइट गुगल एडसेन्सको लागि एप्रुभ भएको थियो। सो यहाँनिर म तपाईँलाई देखाइदिन्छु है, तपाईँलाई ट्रस्ट होस् होइन, म प्रति एउटा विश्वास होस्, मैले मेरो अनुभव छ है, मेरो ब्लगिङ क्षेत्रमा अलिकति अनुभव छ है, तपाईँलाई सिकाउन सक्छु है भन्ने तपाईँलाई विश्वास होस्। सो यहाँनिर देख्न सक्नुहुन्छ योर साइट इज नाउ रेडी टु सर्भ गुगल एड्स भनेको छ होइन। सो यहाँनिर टाइम हेर्नुहुन्छ भने यहाँनिर हेर्नुहोस् त, मन्डे 2 सेप्टेम्बर 19:36 यो चाहिँ 6 दिन अगाडि है, 6 दिन अगाडि चाहिँ यहाँनिर एउटा साइट एप्रुभ भएको थियो। सो त्यो चाहिँ अब तपाईँलाई देखाउन मिल्दैन, सो भोलिको दिनमा देखाउँछ तपाईँलाई होइन। मसँग अन्य पनि साइट छन्, 4-5 साइट म चलाइरहेको छु, सो यो चाहिँ अस्ति भएको हो। सो त्यसपछि अर्को साइट छ, त्यो चाहिँ मैले गुगल एड्सको लागि अप्लाई गरेको छु, र त्यो एप्रुभ भयो भने पनि तपाईँलाई म देखाइदिन्छु। अब साथीहरू हामी फेरि आफ्नै टपिकमा जाउँ। सो अब तपाईँले यहाँनिर गुगलमा आइसकेपछि होइन, यहाँनिर जस्तो BLOGGER ब्लगर भनेर सर्च गर्नु छ भने यहाँनिर blogger.com भनेर यो पहिलो साइट गुगलको प्लेटफर्म हो यो होइन, यहाँनिर आइहाल्छ, यसलाई तपाईँले ओपन गर्नुहोला। अर्थात्
यहाँनिर तपाईँले यसलाई म कोड गर्छु अर्थात् तपाईँले यहाँनिर मा यतातिर हेर्नुहोस् त गुगल यहाँनिर गुगल एप्स भन्ने अप्सन छ नि गुगल एपमा यसरी क्लिक गर्नुहुन्छ भने यसमा पनि तपाईँले यहाँनिर तर जानुपर्ने यहाँनिर बिएलओ जिजिआर ब्लगर भन्ने अप्सन छ यसमा पनि देखाउँछ है यसमा पनि क्लिक गरेर तपाईँले अगाडिकैमा जान सक्नुहुन्छ ओके अब साथीहरू तपाईँले यस्तो इन्टरफेसमा आइसकेपछि अब चाहिँ हामीले यहाँनिर क्रिएट योर ब्लग भन्ने अप्सन छ यसमा क्लिक गरिदिनु होला र यसमा क्लिक गरिसकेपछि अब चाहिँ यसले तपाईँलाई यहाँनिर तपाईँको गुगल अकाउन्टबाट यसमा भेरिफाई गर्नुहोस् होइन लगइन गर्नुहोस् भन्छ सो सिम्पली यहाँनिर तपाईँको गुगल अकाउन्टबाट यसलाई साइन अप गरिदिनु होला र अब साथीहरू तपाईँले त्यसमा गुगलबाट साइन अप अर्थात् गुगलबाट लगइन गरिसकेपछि तपाईँ फेरि यस्तो प्रकारको इन्टरफेसमा आउनुहुन्छ सो अब चाहिँ तपाईँले यहाँनिर भनेको छ चुज अ नेम फर योर ब्लग अब तपाईँको ब्लगको नाम के राख्न चाहनुहुन्छ त्यो यहाँनिर राख्नुहोला सो अहिले चाहिँ हामी यहाँनिर एउटा ब्लग स्पोटमै बनाउँदैछौँ होइन जब हाम्रो .com.np डोमेन उता एक्टिभ भइसकेपछि यसमा हामीले आफ्नो त्यो एनपी डोमेनलाई यसमा कनेक्ट गर्नेछौँ सो त्यसैले हामीले पछि चाहिँ चेन्ज गर्न मिल्छ सो अहिले चाहिँ यहाँनिर तपाईँले कुनै एउटा राखिदिनु होला तपाईँको चोइस होइन सो म चाहिँ यहाँनिर राखिदिन्छु DIPK दिपक पक 99 BLOG ब्लग राखिदिन्छु होइन त्यसपछि यहाँनिर नेक्स्टमा क्लिक गरिदिनु होला अब यसमा क्लिक गरिसकेपछि अब चाहिँ यहाँनिर तपाईँको चुज युआरएल योर ब्लग भनेको छ सो अहिले चाहिँ यहाँनिर ब्लग spot.com छ होइन तपाईँले यहाँनिर अहिले जे राख्न पनि सक्नुहुन्छ तपाईँको डोमेनसँग एउटा रिलेटेड एउटा राखिदिनुहोस् जस्तो म चाहिँ DIPK दिपक 99 यो चाहिँ अभाइलेबल छैन त्यसपछि म अन्य राख्छु 98 90 ओके देख्न सक्नुहुन्छ दिस ब्लग एड्रेस अभाइलेबल भनेको छ अब यहाँनिर सेभमा क्लिक गरिदिनुहोस् र त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ ब्लग क्रिएटेड भने भनिसकेको छ सो अब साथीहरू हेरौँ है त हामीले यहाँनिर तल जानुपर्ने भ्यू ब्लग भन्ने अप्सन छ नि यसमा क्लिक गर्नुहोला सो यसमा क्लिक गरिसकेपछि अब चाहिँ हाम्रो यहाँनिर देख्न सक्नुहुन्छ है यहाँनिर जस्तो दिपक 90.blogspot.com भनेर आएको छ यो चाहिँ यसकै यो ब्लगरकै कस्टम डोमेन हो होइन के अरे यस ब्लगरकै डोमेन यहाँनिर ब्लग स्पोट डोमेन हो तपाईँले यसमा पनि काम गर्न सक्नुहुन्छ है यसमा पनि गुगल एडसेन्सको लागि एप्रुभ हुन्छ तपाईँले यसमा राम्रो तरिकाले काम गर्नुहुन्छ भने यहाँनिर ब्लग स्पोट .com पनि गुगल एडसेन्स एप्रुभ हुन्छ सो अब चाहिँ हामी यहाँनिर हाम्रो सरकारले होइन सो हामीलाई व्यक्तिगत डोमेन हाम्रो नामको डोमेन फ्रीमा दिएको छ नि त सो त्यही भएर अब चाहिँ हामी ब्लग स्पोटमा गर्दैनौँ हामीले चाहिँ यहाँनिर .com.np डोमेन यसमा कनेक्ट गर्नेछौँ केही समयपछि सो अब साथीहरू यसमा यहाँनिर अहिलेको हेर्नुहोस् त यहाँनिर डिजाइन ब्लगरको हाम्रो कस्तो छ भन्दाखेरि यस्तो छ है यहाँनिर यस्तो टाइपको छ सो अब चाहिँ तपाईँले सबैभन्दा पहिला यहाँनिर अप्सनहरू बुझ्नु होला है के अप्सन हुन है त यहाँनिर माथि तपाईँको ब्लगको नाम देखाउँछ तपाईँले अगाडि जुन नाम राख्नुभएको छ त्यो नाम देखाउँछ अनि त्यसपछि यहाँनिर तल न्यू पोस्ट भन्ने अप्सन छ यसमा क्लिक गर्नुभयो भने अब यसमा चाहिँ तपाईँले पोस्टहरू लेख्ने हो है अब यसमा हामी बिस्तारै सिक्नेछौँ कसरी पोस्ट लेख्ने कसरी के गर्ने सबै कुरा सिक्नेछौँ सो अहिले चाहिँ मैले यसलाई ब्याक गरिदिएँ अनि त्यसपछि यहाँनिर यतापट्टि पोस्ट होइन यसमा कति पोस्ट अपलोड गरेका छन् भन्ने कुरा सबै कुरा यसमा देखाउने भयो अनि त्यसपछि यहाँनिर STATS स्टार्स भन्ने अप्सन त यसमा क्लिक गर्नुभयो भने अब हाम्रो ब्लगमा कतिवटा भिजिट आइरहेको छ कति आइरहेको छ कहाँबाट आइरहेको छ होइन सो कुन पोस्टमा बढी आइरहेको छ यहाँनिर सबै कुराहरू देखाउने भयो अनि कमेन्टमा क्लिक गर्नुभयो भने यसमा चाहिँ अब मान्छेले कमेन्ट गरेको छ कि छैन होइन यहाँनिर कुन कमेन्ट गरेको छ त्यो कमेन्ट यसमा देखाउने भयो अनि अर्निङमा क्लिक गर्नुहुन्छ भने अब यसमा चाहिँ यहाँनिर तपाईँको गुगल एडसेन्सको लागि यहाँबाट अप्लाई गर्ने हो होइन गुगल एडसेन्ससँग हामीले आफ्नो ब्लगलाई कनेक्ट गर्ने हो यो कुरा हामी बिस्तारै सिक्नेछौँ अनि त्यसपछि यहाँनिर पेजेसमा क्लिक गर्नुभयो भने यसमा चाहिँ तपाईँले आफ्नो पेजेसहरू बनाउनुपर्छ जस्तो कि कन्ट्याक्ट होस् अबाउट्स होस् प्राइभेसी पोलिसी डिस्क्लेमर टर्म एन्ड कन्डिसन यस्ता पेजहरू हुन्छन् नि चार पाँचवटा पेजहरू त्यो चाहिँ यसमा बनाउनुपर्छ त्यो चाहिँ हामीले अनिवार्य रूपमा बनाउनुपर्छ होइन सो कसरी बनाउने म तपाईँलाई सिकाउने नै छु अब त्यसपछि यहाँनिर लेआउटमा क्लिक गर्नुभयो भने यसमा चाहिँ अब तपाईँको जुन थिम हुन्छ जुन टेम्प्लेट यसमा प्रयोग गर्नुहुन्छ त्यसलाई चाहिँ यहाँबाट कस्टमाइज गर्ने हो है यहाँनिर कस्टमाइज गर्ने हो यहाँबाट सबै कुरा हामी एकछिनपछि सिक्नेछौँ अनि त्यसपछि यहाँनिर थिममा क्लिक गर्नुभयो भने यसमा चाहिँ यहाँनिर तपाईँको थिमको नाम देखाउँछ होइन सो यहाँबाट अब एडिट HTML भनेको छ यसमा चाहिँ अब थिमहरू एडिट गर्ने केही कुरा गर्ने सो त्यो कुराहरू हो यो चाहिँ हामीलाई बिस्तारै सिक्नेछौँ हामी सबै कुराहरू सिकाल्छौँ त्यसपछि यहाँनिर सेटिङमा क्लिक गर्नुहुन्छ भने यसमा चाहिँ अब तपाईँको यहाँनिर ब्लगको बेसिक कुराहरू यहाँनिर ब्लगको टाइटल डिस्क्रिप्सन ब्लग ल्याङ्ग्वेज होइन यहाँनिर त्यसपछि के छ प्राइभेसी पब्लिसिङ सो थुप्रै कुराहरू चाहिँ यहाँबाट हामी सबै कुराहरू यहाँबाट बिस्तारै सिक्नेछौँ सो अब चाहिँ हामी यहाँनिर एउटा ब्लग त बनायौँ है अब ब्लग बनाइसकेपछि यहाँनिर हेर्नुहोस् त कस्तो भएको छ राम्रो छ त छैन नि त होइन त्यसैले अब चाहिँ हामी यसमा एउटा राम्रो थिम
एउटा राम्रो टेम्प्लेट प्रयोग गरेर हाम्रो एकदमै आकर्षक होइन सो तपाईँले अन्य वेबसाइटहरू देख्नुहुन्छ हो त्यस्तै टाइपको एउटा एकदमै राम्रो सो अब त्यसको लागि तपाईँले सबैभन्दा पहिला चाहिँ यहाँनिर थिम यसमा टेम्प्लेट्स अपलोड गर्नुपर्छ होइन जसको लागि तपाईँले यहाँनिर गुगलमा जानुभयो भने यहाँनिर याफआर ए फ्री बिएलओ जिजिआर ब्लगर टिएमपिएल एटिएस टेम्प्लेट भनेर सर्च गर्नुहुन्छ भने अब यसमा चाहिँ तपाईँले थुप्रै किसिमका ब्लगर टेम्प्लेट्सहरू देखाउँछ त तपाईँलाई हेर्नु होला होइन तपाईँलाई राम्रो लाग्यो भने तपाईँले आफ्नो चोइस अनुसारको होइन कुनै एउटा थिम प्रयोग गर्न सक्नुहुन्छ अब तर मैले तपाईँलाई यहाँनिर फ्रीमा प्रिमियम थिम दिँदैछु है अब त्यसको लागि तपाईँले के गर्नु होला भने यहाँनिर सर्चमा आउनुहोला त्यसपछि तपाईँले यहाँनिर CRTNEPAL हेर्नुहोस् त CRTNEPAL यहाँनिर है सिआर नेपाल भनेर सर्च गर्नु होला है सो यसलाई चाहिँ यहाँनिर यसरी सर्च गरिदिनुहोस् र यसलाई सर्च गरिसकेपछि यहाँनिर पहिलो वेबसाइट यो अरू वेबसाइट हो अन्यमा ध्यान नदिनु होला सो अब हाम्रो वेबसाइट भनेको यहाँनिर हेर्नुहोस् त यहाँनिर यो रातो टाइपको फेभिकोन छ होइन यहाँनिर CRTNEPAL.com यहाँनिर CRTNEPAL टिप्स फर ग्याजेट एन्ड अर्निङ भन्ने अप्सन छ यसमा यसरी क्लिक गर्नुहोला र यो वेबसाइटलाई ओपन गर्नुहोला ओके यहाँनिर वेबसाइट ओपन भइसकेको छ है र त्यसपछि तपाईँले यहाँनिर क्याटेगोरी देख्नुहुन्छ माथि यहाँनिर ब्लगिङमा क्लिक गर्नुभयो भने यहाँनिर ब्लगर भन्ने अप्सन छ यसमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि तपाईँले यसरी तल जानुभयो भने यहाँनिर हेर्नुहोस् त यहाँनिर एउटा थिम छ हुन त अरू पनि थिम छन् होइन अरू यहाँनिर जस्तो जिनियस छ होइन यहाँनिर ग्यालेक्सी म्याग छ यहाँनिर अन्य पनि छन् तर म तपाईँलाई होइन यहाँनिर हेर्नुहोस् त यहाँनिर जेनिफाई ब्लगर प्रिमियम टेम्प्लेट भनेको छ यो म तपाईँलाई फ्रीमा दिँदैछु है त यहाँनिर रेड बलमा क्लिक गर्नुहोला अनि त्यसपछि तपाईँले यसरी तल जानुहोला होइन सो तल गइसकेपछि यहाँनिर हेर्नुहोस् त यसको लुक कस्तो छ तल तल जानुहोस् तल गइसकेपछि यहाँनिर दुईवटा अप्सन छ यहाँनिर हेर्नुहोस् त एउटा भ्यू डेमो छ एउटा डाउनलोड नभन्ने छ जस्तो भ्यू डेमोमा क्लिक गरेर सबैभन्दा पहिला हामी यो थिम कस्तो छ हेरौँ है त सो यहाँनिर हेर्नुहोस् त हाम्रो थिम चाहिँ यस्तो छ है हाम्रो वेबसाइट यस्तै बनाउन मिल्छ है यहाँनिर जस्तो यहाँनिर यसको डार्कमा डार्क मोड पनि छ यहाँनिर डार्क पनि गर्न सकिन्छ होइन सो यहाँनिर यसरी पोस्टहरू देखिने अनि त्यसपछि यहाँनिर हाम्रो क्याटेगोरीमा हरेक क्याटेगोरीका यहाँनिर पोस्टहरू देख्न मिल्छ यसरी है अनि यतापट्टि यहाँनिर साइड बार पनि छ अनि त्यसपछि तल तल जानुहुन्छ भने यहाँनिर तपाईँको फुटरमा चाहिँ यहाँनिर जस्तो यतापट्टि तपाईँको लोगो राखेर यतापट्टि तपाईँको साइटको डिस्क्रिप्सन र यतापट्टि तपाईँको सोसियल मिडिया राख्न मिल्छ अनि यतापट्टि यहाँनिर पपुलर पोस्टहरू लेटेस्ट पोस्टहरू होइन राख्न मिल्छ अनि तलपट्टि यहाँनिर तपाईँको वाटरमार्क र यतापट्टि तपाईँको पेजेसहरू राख्न मिल्छ त्यसैले एकदमै राम्रो छ यो होइन हुन त अन्य थिम पनि छन् तपाईँ हेर्नुहोला तपाईँलाई मन पर् जुन आफूलाई मनपर्छ त्यही राख्नुहोला तर यो चाहिँ एकदमै राम्रो भएर तपाईँलाई म फ्रीमा दिँदैछु तपाईँ यसलाई आफ्नो वेबसाइटमा मजाले प्रयोग गर्न सक्नुहुन्छ अब यहाँनिर साइटमा यो यसमा यसरी यहाँनिर डाउनलोड नभन्ने अप्सन छ यसमा क्लिक गर्नुहोला सो यसमा क्लिक गरिसकेपछि अब चाहिँ यहाँनिर तपाईँको यो कोड हो होइन यहाँनिर माथि हेर्नु डाउनलोड भन्ने अप्सन छ नि यसमा डाउनलोड गरेर क्लिक गरेर डाउनलोड गर्नुहोला यहाँनिर डाउनलोड एनिवेमा क्लिक गर्नुहोस् त्यसपछि यहाँनिर हेर्नुहोस् त हाम्रो थिम डाउनलोड हुँदैछ सो अब चाहिँ यहाँनिर तपाईँको थिम डाउनलोड भइसक्यो सो अब चाहिँ हामी यहाँनिर हामी आफ्नो ब्लगर वेबसाइटमा आउँछौँ ओके यहाँनिर चाहिँ अब तपाईँले के गर्नु पऱ्यो भने ओके यहाँनिर सबैभन्दा पहिला चाहिँ यहाँनिर हेर्नु पऱ्यो होइन यहाँनिर यो थिम हो 100% जेनिफाई ब्लगर प्रिमियम थिम भनेर यसलाई राइट क्लिक गर्नुहोस् यसमा राइट क्लिक गरिसकेपछि यहाँनिर ओपन विथ भन्ने अप्सन छ यसमा यहाँनिर नोट प्याड भन्ने अप्सन छ नि यो नोट प्याडमा यसलाई ओपन गर्नुहोला अब यो नोट प्याडमा सबै ओपन हुन्छ होइन यसरी ओपन हुन्छ यो ओपन भइसकेपछि यहाँनिर यसलाई यसरी सेलेक्ट अल गर्नुहोला कन्ट्रोल प्लस ए सेलेक्ट अल गरेर कन्ट्रोल प्लस सी यसलाई कपी गर्नुहोस् यहाँबाट अनि ए यता आउनुहोस् फेरि तपाईँको यता आउनुहोस् त्यसपछि यहाँनिर तपाईँको आउनुहोस् यहाँनिर थिम भन्ने अप्सन छ यो थिममा क्लिक गर्नुहोस् यसमा क्लिक गरिसकेपछि अब चाहिँ तपाईँको यहाँनिर यो यतापट्टि सानो बटन छ नि यो बटनमा क्लिक गर्नुहोस् त्यसपछि एडिट एचटिएमएल भन्ने अप्सन छ यसमा क्लिक गर्नुहोस् यसमा क्लिक गरिसकेपछि यसमा तपाईँले एउटा कोड देखाउनुहुन्छ यसलाई तपाईँले कन्ट्रोल अल गर्नुहोस् र त्यसपछि यसलाई काटिदिनुहोस् है यहाँनिर काटिसकेपछि खाली भयो अनि खाली भइसकेपछि अगाडि तपाईँले जुन कोड कपी गर्नुभएको थियो त्यो कोड आएर यसमा तपाईँले कन्ट्रोल भी यसमा पेस्ट गरिदिनुहोस् सो पेस्ट गरिसकेपछि यसमा केही छेडछाड नगर्नुहोस् यहाँनिर माथि सेभ भन्ने अप्सन छ यो सेभमा क्लिक गरिदिनुहोस् ओके यहाँनिर प्रोसेसिङ हुँदैछ हाम्रो ओके देख्न सक्नुहुन्छ अपडेट सक्सेसफुल भनेर भनिसकेको छ त्यसपछि यसलाई ब्याक गरिदिनुहोस् सो अब चाहिँ यहाँनिर हामी आफ्नो
वेबसाइट होइन यो चाहिँ छ होइन हामीले बनाएको अघि सो अब चाहिँ कस्तो भयो हेरौँ है त होइन म चाहिँ यसलाई रिफ्रेस गर्छौँ यसलाई रिफ्रेस गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो थिम कस्तो भयो भन्दाखेरि यस्तो भयो है हाम्रो वेबसाइट कस्तो भयो यस्तो टाइपको देखाएको छ र साथीहरू तपाईँले यस थिमलाई अर्को तरिकाबाट पनि अपलोड गर्न सक्नुहुन्छ अब त्यसको लागि तपाईँले यहाँनिर थिम भन्ने अप्सन छ यो थिममा यसरी क्लिक गर्नुहोस् यसमा क्लिक गरिसकेपछि यहाँनिर कस्टमाइजको साइडमा यहाँनिर एउटा सानो बटन छ यो बटनमा यसरी क्लिक गर्नुहोस् त्यसपछि यहाँनिर रिस्टोर भन्ने अप्सन छ यसमा क्लिक गर्नुहोस् यसमा क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अपलोड भन्ने अप्सन छ यसमा क्लिक गर्नुहोस् यसमा क्लिक गरिसकेपछि अब चाहिँ तपाईँले डाउनलोड गर्नुभएको थिम कता छ त्यो यसमा यहाँनिर छान्नुहोस् जस्तो यहाँनिर यो जेन्नी ब्लगर प्रिमियम थिम भन्ने छ यसमा यसरी क्लिक गर्नुहोस् त्यसपछि यहाँनिर ओपनमा क्लिक गर्नुहोस् यसमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर रिस्टोरिङ थिम भनेर भनिरहेको छ सो केही समय लाग्छ यसमा अपलोड हुन देख्न सक्नुहुन्छ रिस्टोर थिम भनेर भनिसकेको छ अब हाम्रो थिम यसमा अप्लाइड भइसकेको छ यसरी दुई तरिकामध्ये तपाईँले जुन तरिकाबाट पनि यसमा थिम अर्थात् टेम्प्लेट अपलोड गर्न सक्नुहुन्छ सो अब साथीहरू यहाँनिर तपाईँले यसलाई राम्रोसँग कस्टमाइज गर्नुपर्छ होइन मैले अरू ट्याबहरू म यसलाई कभर गरिदिन्छु र अब यसलाई हामीले राम्रोसँग कस्टमाइज गर्नुपर्छ होइन यहाँनिर जस्तो लेभलहरू यहाँनिर मेनुहरू के छन् होइन सबै कुरा मजाले गर्नुपर्छ सो यसमा चाहिँ हाम्रो एउटा पनि पोस्ट देखाएको छैन हेर्नुहोस् त पोस्ट देखायो देखाएन किन देखाएन भन्दाखेरि हाम्रोमा एक पनि पोस्ट छैन यहाँनिर पोस्टमा क्लिक गर्नुभयो भने यहाँनिर हेर्नुहोस् त यो चाहिँ भर्खर यहाँनिर बनाएको ड्राफ्ट हो यहाँ हेर्नुहोस् त एउटा पनि पोस्ट छैन सो अब चाहिँ यहाँनिर म एउटा डेमो पोस्टहरू यसमा इम्पोर्ट गर्छु अनि त्यसपछि तपाईँलाई सिकाउनु अलिकति सजिलो होस् त्यसपछि सिकाउँछ है त तपाईँले यहाँनिर पोस्ट लेख्नु होला यहाँनिर न्यू पोस्टमा क्लिक गर्नुभयो भने यसमा चाहिँ यहाँनिर जस्तो भन्दाखेरि यहाँनिर म चाहिँ साइडबाट कुनै एउटा हाम्रो साइट यहाँनिर देख्न सक्नुहुन्छ siartnepal.com भन्ने साइट छ यसलाई चाहिँ यहाँनिर म यहाँबाट कपी गर्छु होइन तपाईँ चाहिँ आफै लेख्नुपर्ने हुन्छ है कपी गर्नु मिल्दैन सो कपी गऱ्यो भने कपी पेस्ट गर्न खोज्यो भने तपाईँको एडसेन्स एप्रुभ हुँदैन तपाईँलाई समस्या हुन्छ तपाईँले मजाले लेख्नु होला यसमा आएर म पेस्ट गरिदिन्छु अनि यो यसलाई हटाएर म यो टाइटललाई यहाँबाट माथि टाइटल लेखिदिन्छु अनि यो चाहिँ माथि बनाइदिन्छु म यसले चाहिँ यहाँनिर यो हेडिङ होइन होइन सो यसलाई यो भनेको यहाँनिर प्याराग्राफ हो यसको साइज चाहिँ नर्मल राखिदिन्छु म ओके ठिक छ ल यसलाई म यहाँनिर त्यसपछि यहाँनिर अब तपाईँको लेभल होइन तपाईँको क्याटागोरी कुन हो जस्तो मेरो चाहिँ यो भनेको एसओसिआइएल सोसियल एमइडिआई सोसियल मिडिया हो त्यसपछि यसलाई यसरी कमा दिनुहोस् त्यसपछि यहाँनिर पोस्टमा क्लिक गर्नुभयो भने यो चाहिँ यसरी पोस्ट के हुन्छ पब्लिस हुन्छ सो यहाँनिर हेरौँ है त कस्तो भयो कस्तो देखिन्छ ओके देख्न सक्नुहुन्छ है यहाँनिर यो पोस्ट देखिराखेको छ यसमा चाहिँ मैले यहाँनिर थम्बनेल लगाएको छैन फिचर इमेज लगाएको नभएर फिचर इमेज देखिरहेको छैन यहाँनिर यसरी देख्ने भयो है ओके सो म यहाँनिर अरू पनि म इम्पोर्ट गर्छु होइन यहाँनिर इम्पोर्ट गर्नको लागि यहाँनिर सेटिङमा जानुभयो भने तपाईँको तल जानुभयो भने यहाँनिर तल गएर होइन सो यहाँनिर इम्पोर्ट कन्टेन्ट भन्ने अप्सन छ यसमा क्लिक गरेर अब तपाईँले पहिला अन्य वेबसाइटबाट डाउनलोड गर्नुभएका पोस्टहरू यहाँनिर देखिन्छन् अनि म यसलाई इम्पोर्ट गरिदिन्छु यो चाहिँ तपाईँलाई सिकाउनको लागि मात्र है यसमा कन्टेन्टहरू आर्टिकलहरू देखियोस् भनेर मात्रै हो ओके यहाँनिर कुड नट एक्सेस टु इम्पोर्ट ब्लगर रेस्ट्रिक्टेड भनेको छ एकछिन ल म यसमा चाहिँ के समस्या गरेछ म फिक्स गर्छु है त ओके साथीहरू देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर पाँचवटा पोस्ट लेखिसकेँ होइन सो तपाईँलाई अलिकति सिकाउनु सजिलो होस् र यहाँनिर पोस्टहरू देखियोस् भनेर पाँचवटा पोस्ट लेखिसकेँ तपाईँले मजाले आफै लेख्नु होला मैले चाहिँ यहाँनिर कति कपी पेस्ट गरेर लेखेको होइन सो यहाँनिर म भ्यू पोस्टमा जान्छु र त्यसपछि यहाँनिर एउटा पोस्ट मात्र देखिरहेको छ अहिले सो अहिले यहाँनिर रिफ्रेस गर्छु म यसलाई र यसलाई रिफ्रेस गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ ओके देख्न सक्नुहुन्छ हाम्रो यहाँनिर पोस्टहरू प्रोपरली यहाँनिर सो भइरहेको छ है हेर्नुहोस् त सबै कुराहरू सो भइरहेको छ सो अब साथीहरू यो त भयो एउटा फरक छ होइन यहाँनिर लोगो पनि अर्कै छ यहाँनिर यो मेनु पनि अर्कै छन् होइन सबै कुरा अर्कै छ सो अब चाहिँ हामीले यसलाई राम्रोसँग कस्टमाइज गर्नुपर्ने हुन्छ अब कस्टमाइज गर्नको लागि साथीहरू तपाईँले यहाँनिर सिम्पली यहाँनिर लेआउट भन्ने अप्सन छ यसमा क्लिक गर्नुहोस् अब यसमा क्लिक गरिसकेपछि होइन यहाँनिर तपाईँले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ होइन
मलाई थाहा छ भिडियो एकदमै लामो हुनसक्छ होइन, त्यसैले मजाले हेर्नुहोस् होइन, तपाईँलाई फाइदा हो होइन। भिडियो लामो भइसकेपछि मेरो के हो भने एकदमै तपाईँले सिकिसकेपछि एकदमै बेसिक कुराहरू पनि सिक्नु पऱ्यो नि त होइन। यदि मैले फटाफट बनाएँ भने तपाईँले बुझ्नुहुन्न होइन, राम्रोसँग बुझ्नुहुन्न, फेरि के गर्यो भन्ने हुन्छ। सो त्यसैले म चाहिँ बिस्तारै तपाईँलाई एकदमै सही तरिकाले तपाईँले हरेक कुराहरू राम्रो तरिकाले सिक्नुहोस् भनेर एकदमै बिस्तारै बनाउँदैछु होइन। त्यही भएर झ्याउ नमानिकन मजाले हेर्नुहोस् र त्यसपछि यसै तरिकाले आफ्नो अप्सनमा पनि बनाउन सक्नुहुन्छ। सो अब साथीहरू यहाँनिर पहिलो अप्सन भनेको यहाँनिर थिम अप्सन छ, यहाँनिर हेर्नुहोस् त फेसबुक एसटिटी भन्ने अप्सन छ, यसमा क्लिक गर्नुभयो भने यसलाई अफ हुन दिनुहोस्, यसमा केही पनि नगर्नुहोस्, यसलाई यहाँनिर यसमा अफ गर्नुहोस्, यहाँनिर सेभ गर्नुहोस् है। अनि त्यसपछि यहाँनिर जिओएसएन भेरिज भन्ने अप्सन छ, यसलाई पनि यहाँनिर क्लिक गर्नुहोस्, यसलाई पनि अफ गरिदिनुहोस्। ओके अब चाहिँ यहाँनिर हेर्नुहोस् त टिओपिपिएआर मेनु, टप बार मेनु भनेको छ। यहाँनिर टप बार मेनु भनेको के भन्दाखेरि यहाँनिर हेर्नुहोस् त माथि होम, अबाउट, कन्ट्याक्ट फर, अनि यतापट्टि यहाँनिर सोसियल आइकन देखाइरहेको छ हो, यो भनेको टप बार मेनु हो। अब यसमा क्लिक गर्नुभयो भने यहाँनिर यो चाहिँ अहिले यतापट्टिको है, बायाँपट्टिको होम, अबाउट, कन्ट्याक्ट हो। अब यहाँनिर हेर्नुहोस् त यसले यहाँनिर देखाएको छ है, यहाँनिर जस्तो यसलाई मैले डिलिट गरेँ भने यहाँनिर जस्तो यहाँनिर तपाईँको एउटा नाम दिनुपर्छ, तपाईँले टाइटल होइन, यहाँनिर टाइटल दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ, तपाईँको चोइस। अनि त्यसपछि यहाँनिर तर पनि के नगर्नुहोस्, यहाँनिर एट न्यू आइटम भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। अब यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर होम लेख्नुहोस् होइन, यहाँनिर एउटा स्ल्यास दिनुहोस् अर्थात् तपाईँको वेबसाइटको युआरएल यसमा दिनुपर्छ, यसलाई सेभ गर्नुहोस्। त्यसपछि यसमा यहाँनिर तपाईँको चोइस हो होइन, तपाईँले माथि टप मेनु बनाउन चाहनुहुन्छ कि हुँदैन भन्ने हो। जस्तो यहाँनिर एबिओयुटी अबाउट अस लेख्नुहोस्, त्यसपछि अब तपाईँको यहाँनिर अबाउट अस तपाईँले पेज बनाउनु भएको हुन्छ हो, त्यो पेजको युआरएल तपाईँले यसमा पेस्ट गरिदिनु होला है। यहाँनिर मैले यसलाई यत्तिकै सेभ गरेँ, अनि दुईवटा आइटम भयो, त्यसपछि तिनवटा आइटम यहाँनिर सिओएनटिएसिटी कन्ट्याक्ट अस भन्ने अप्सन छ, त्यसपछि कन्ट्याक्ट असको एउटा तपाईँको पेज बनाउनु भएको होला तपाईँले होइन, त्यो पेजको युआरएल यता पेस्ट गरिदिनु होला। अनि त्यसपछि यहाँनिर मैले जस्तो PRIVACY प्राइभेसी, POLICY प्राइभेसी पोलिसी पनि राख्यो भने अब प्राइभेसी पोलिसीको पेजको युआरएल तपाईँले यसमा राख्नुपर्छ, यसलाई यहाँनिर सेभ गरिदिनुहोस्। यसलाई सेभ गरिसकेपछि यहाँनिर हेर्नुहोस् त अहिले चाहिँ तिनवटा मात्रै छन्, मैले यसलाई रिफ्रेस गरेँ भने त्यसपछि देख्न सक्नुहुन्छ यहाँनिर होम, अबाउट अस, कन्ट्याक्ट अस, प्राइभेसी आएको छ। यसमा क्लिक गऱ्यो भने तपाईँको जुन पेज हो त्यही पेज ओपन हुनुपर्छ, एकदम प्रोपरली काम गर्नुपर्छ, त्यही भएर तपाईँले राम्रोसँग यसमा ध्यान दिएर गर्नुपर्छ। यो त भयो, अब यतापट्टि हेर्नुहोस् टप बार आइकन बनेको छ, यसमा आइकनमा क्लिक गर्नुहोस्। यस आइकनमा क्लिक गरिसकेपछि अब चाहिँ यहाँनिर तपाईँको यो युआरएल तपाईँले यसलाई नहटाउनुहोस् है, यहाँनिर हेर्नुहोस् त यो यहाँनिर राम्रोसँग प्रोपरली हेर्नुहोस्, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि आइकन फेसबुक युआरएल दिएको छ, यहाँनिर तपाईँले हेर्नुहोस् है, यहाँनिर जस्तो मैले हेरेँ भने यहाँनिर जस्तो अब यहाँनिर तपाईँलाई देखाइदिन्छ ठिक छ, यहाँनिर जस्तो यहाँनिर अब तपाईँले आफ्नो फेसबुकको युआरएल जस्तो होइन, अहिले वेबसाइटको पेज तपाईँले फेसबुकमा बनाउनु भएको छ भने त्यस्तो अवस्थामा त्यो पेजको युआरएल यसमा राख्नु होला। यहाँनिर एचटिटिपिएसबाट यसलाई यसरी कपी गर्नुहोस्, यहाँनिर .com यसरी हटाउनुहोस् बिचमा है, यहाँनिर यसमा चाहिँ यसमा राख्नु होला, त्यसपछि यसलाई सेभ गर्नु होला। त्यसपछि यहाँनिर ट्विटरको छ, युट्युब छ होइन, यसलाई नचाहिनेलाई हटाइदिनु होला यसरी, त्यसपछि सेभ गर्नु होला। यो सेभ गरिसकेपछि यहाँनिर आउनुभयो भने यसमा तपाईँको यहाँबाट होइन सो यो अपडेट हुन्छ है, यहाँनिर देख्न सक्नुहुन्छ अपडेट भइसकेको छ। यो भयो टप पनि हामीले सिक्यौँ। अनि त्यसपछि आएको छ मेन लोगो, यहाँनिर मेन लोगो छ, रिकमेन्डेड हाइट भनेको 50px है, यहाँनिर यसमा ध्यान दिनु होला, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब चाहिँ यहाँनिर यो थिमकै लोगो हो, अब हामीले आफ्नो लोगो राख्नुपर्छ। अब आफ्नो लोगो राख्नुको लागि यहाँनिर अपलोड इमेज भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्, त्यसपछि चुज फाइल गर्नुहोस्, त्यसपछि तपाईँको मा छ कि छैन होइन त्यो राख्नु होला। जस्तो यहाँनिर म चाहिँ crtnepal.com मा चाहिँ यो यसकै युआरएल के अरे यसकै लोगोमा राखिदिन्छु, डाउनलोड गर्छु मैले। सो म यसलाई डाउनलोड गरिदिन्छु, त्यसपछि म फेरि यता आएर यहाँनिर चुज फाइल गर्छु, त्यसपछि यो हाम्रो भर्खर डाउनलोड भएको यसलाई क्लिक गर्छु, यसलाई ओपन गर्छु। यसलाई ओपन गरिसकेपछि यसमा चाहिँ यो अपलोड हुन्छ है, यसमा अपलोड भइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो सेतो हुनाले देखेको नदेखेको हो, यहाँनिर सेतो हुनाले देखेको छैन है। तपाईँलाई म यहाँनिर
मैले चाहिँ यो हाइटमै बनाएको थिएँ नि त, त्यही भएर देखिरहेको छैन। अनि त्यसपछि यो अब लोगो अपलोड क्लिक गरिसकेपछि यहाँनिर यो इन्स्टेड अफ टाइटल एन्ड डिस्क्रिप्सन भन्ने अप्सन छ नि, यसैमा टिकमा हुन दिनुहोस्। त्यसपछि सेभ गरिदिनुहोस्। सेभ गरिसकेपछि अब चाहिँ यहाँनिर लोगो चेन्ज हुनुपर्छ, हाम्रो हामीले अपलोड गरेको लोगो यसमा देखिनुपर्छ। ओके, हामी यहाँनिर यो चाहिँ यहाँनिर लोगो देखिरहेको छ होइन, सो यहाँनिर हेर्नुहोस् यो सेतोमा हुनाले देखे नदेखेको हो। सो मेरो यहाँनिर लोगो चाहिँ सेतोमा हुनाले देखिएन है, तपाईँलाई यहाँनिर म यो थिमकै लोगो यसमा राखिदिन्छु। सो तपाईँहरूले चाहिँ आफ्नो लोगो होइन यहाँनिर देखिने गरी बनाउनु होला। सो सेतोमा थिमको कलर छ होइन, अब तपाईँले लोगो चाहिँ अलिक फरक कलरमा बनाउनु भयो भने मात्र देखिन्छ। ओके, यहाँनिर मैले थिमकै राखिदिन्छु, तपाईँहरूले आफ्नो राख्नु होला। ओके, यहाँनिर थिमकै कलर भइहाल्यो अनि लोगो भइहाल्यो। अनि त्यसपछि यहाँनिर यतापट्टि क्लिक गर्नुभयो भने यहाँनिर हेडर एड भन्ने अप्सन छ होइन, हेडर एड भनेको के हो भने जस्तो यहाँनिर यसलाई हटाइदिनुहोस्। अनि त्यसपछि यहाँनिर जस्तो यहाँनिर थिम मैले अप्सनमा गएँ भने यहाँनिर हेर्नुहोस् त, तपाईँले गुगल एडसेन्स एप्रुभ भइसकेपछि अनि यसमा चाहिँ तपाईँले आफ्नो गुगलको एड्सहरू देखाउने हो। यसलाई चाहिँ अहिले तपाईँले यसलाई अफ गरिदिनुहोस्, यसलाई सेभ गरिदिनुहोस्। सो अहिले चाहिँ हाम्रो यो एड्सको काम छैन है। अनि त्यसपछि यहाँनिर आएको छ मेन मेनु, मेन मेनु भनेको तपाईँको यहाँनिर हेर्नुहोस् त, यी मेन मेनु हुन्, यहाँनिर हेर्नुहोस् त मेनुहरू है। अब यसमा चाहिँ क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब चाहिँ तपाईँको यहाँनिर डिफल्ट छन् यिनीहरू आएका छन्, म यसलाई एक एक गरेर सबैलाई हटाइदिन्छु। यसलाई म हटाइसकेपछि ओके, त्यसपछि नै मैले चाहिँ अहिले होम आइकन मात्र राखेँ। म यसलाई सेभ गरेँ भने यहाँनिर सबै मेनुहरू गायब हुन्छन् है। यहाँनिर हेर्नुहोस् त कुनै पनि मेनु छैन अहिले। सो अब चाहिँ हामीले आफ्नो मेनु बनाउनु पर्ने हुन्छ। यहाँनिर मेनुमा आउनुहोला, मेनुमा आइसकेपछि पेन्सिलमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर एड न्यू आइटम भन्ने हुन्छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब यहाँनिर साइट नेम भनेको छ, यसमा चाहिँ तपाईँले आफ्नो मेनुको नाम राख्नुपर्छ। जस्तो तपाईँ कुन क्याटेगोरीमा आफ्नो आर्टिकल लेख्न चाहनुहुन्छ, जस्तो यहाँनिर म चाहिँ BLOGGING ब्लगिङमा लेख्न चाहन्छु है, अब ब्लगिङमा लेख्न चाहन्छु, अब ब्लगिङ एउटा क्याटेगोरी भयो, एउटा मेनु भयो। त्यसपछि तपाईँले यहाँनिर साइट यर्ल भन्ने छ, यसमा चाहिँ तपाईँले यहाँनिर यसमा चाहिँ तपाईँको जुन क्याटेगोरी हुन्छ नि त्यो क्याटेगोरीको यसमा युआरएल राख्नुपर्छ। जस्तो कि कसैले पनि यहाँनिर तपाईँको क्याटेगोरीमा क्लिक गर्यो भने त्यो क्याटेगोरीसँग सम्बन्धित आर्टिकल मात्र सो हुनु पऱ्यो है। जस्तो यहाँनिर यसको लागि तपाईँले के गर्नु पऱ्यो भने यहाँनिर हेर्नुहोस् त, यहाँनिर स्ल्यास दिनु होला, त्यसपछि सर्च, त्यसपछि LABL लेबल, त्यसपछि यतापट्टि तपाईँको जस्तो मेरो ब्लगिङ हो भने अब मैले चाहिँ यहाँनिर BLOGGING ब्लगिङ राख्नु पऱ्यो। त्यसपछि लास्टमा यसो स्ल्यास दिइदिनु होला अनि त्यसपछि सेभमा क्लिक गरिदिनुहोस्। ओके, एउटा के भयो, एउटा लेबल भयो। अब त्यसपछि यहाँनिर फेरि एडमा क्लिक गर्नुहोस्। त्यसपछि अब तपाईँको क्याटेगोरीको तपाईँको लेब मेनुको नाम दिनुहोस्, जस्तो म चाहिँ यसमा GADGETS ग्याजेट राख्छु। अनि त्यसपछि तलको युआरमा पनि म यहाँनिर हेर्नुहोस् त सर्च लेबल ग्याजेट क्लिक गरेँ। त्यसपछि यहाँनिर जस्तो अर्को चाहिँ यहाँनिर म यहाँ सोसियल मिडिया राख्छु। त्यसपछि म यहाँनिर यसमा पनि यहाँनिर म जस्तो यस ओसिआइएल सोसियल एमइडिआई मिडिया राख्छु। त्यसपछि लास्टमा स्ल्यास दिनु, एक दुई तिनवटा लेबल भए। त्यसपछि यसमा पनि म यहाँनिर एकचोटि MAKE मनी राखिदिन्छु है। लेबल पनि राम्रोसँग हेर्नु होला, MAKE MOUNI। त्यसपछि म यसलाई सेभ गरेर यहाँनिर यसपछि यो मेनु राखिसकेपछि यहाँनिर सेभ भन्ने अप्सन छ, यो सेभमा क्लिक गर्नुहोस्। अब सेभमा क्लिक गरिसकेपछि अब हाम्रो यसमा मेनु देखिनु पऱ्यो है। अब त्यसको लागि यहाँनिर हेर्नुहोस् त, म चाहिँ यसलाई यहाँनिर रिफ्रेस गर्छु। रिफ्रेस गरिसकेपछि हाम्रो मेनुहरू देख्नुपर्ने हुन्छ। यहाँनिर हेर्नुहोस् त, एक दुई तिन चारवटा मात्रै छ। अब यहाँनिर यहाँसम्म तपाईँ अलिक बढी राख्न चाहनुहुन्छ भने बढी पनि राख्न सक्नुहुन्छ है। यहाँनिर आफ्नो चोइस, तपाईँले जति राख्नुहुन्छ यहाँनिरबाट राख्नु होला। सो अहिले यहाँनिर मैले चाहिँ जस्तो ब्लगिङमा क्लिक गरेँ भने यहाँनिर ब्लगिङसँग रिलेटेड आर्टिकल देख्नु पऱ्यो। यहाँनिर हेर्नुहोस् त, मसँग एउटा मैले पोस्ट गरेको थिएँ ब्लगिङसँग रिलेटेड, एउटा देखेको छ। त्यसपछि मेक मनीमा क्लिक गर्नुभयो भने मेक मनीसँग रिलेटेड आर्टिकल देख्नु पऱ्यो। त्यसपछि सोसियल मिडियामा क्लिक गर्नुभयो भने यहाँनिर सोसियल मिडियासँग रिलेटेड आर्टिकल देख्नु पऱ्यो। त्यसपछि ग्याजेटमा क्लिक गर्नुभयो भने यहाँनिर ग्याजेटसँग रिलेटेड आर्टिकल देख्नु पऱ्यो। अब आर्टिकल देखिने कसरी बनाउने भन्दाखेरि, यहाँनिर तपाईँले पोस्टमा जानुहुन्छ भने यहाँनिर पोस्टमा क्लिक गर्नुहुन्छ भने होइन, जो तपाईँहरू पोस्ट लेख्दाखेरि, सो पोस्ट लेख्नुहुन्छ होइन,
पोस्ट लेख्दाखेरि यतापट्टि यहाँनिर लेबल भन्ने अप्सन छ होइन, पोस्टको तल लेबल हेर्नुहोस् त, यहाँनिर मैले के दिएँ भन्दाखेरि बिएलओ जिजेएनजी ब्लगिङ दिएको छु। अब जस्तो तपाईँले यता दिनुभएको छ त्यस्तै तपाईँले क्याटागोरीमा तपाईँको हुनुपर्छ। यहाँनिर ब्लगिङ छ, यतापट्टि मैले ब्लगिङ दिएको हुनाले अनि मैले यहाँनिर ब्लगिङमा क्लिक गर्दाखेरि ब्लगिङसँग रिलेटेड आर्टिकल सो हुने भयो है। यसमा अलिकति ध्यान दिनु होला। ओके, त्यसपछि म कहाँ थिएँ भन्दाखेरि मैले यसलाई कट गरिदिन्छु। ओके, यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो लेभलहरू प्रोपरली काम गरिरहेको छ। यतापट्टि यो डकुमेन्ट भयो, यतापट्टि सर्च है, अनि त्यसपछि यहाँनिर म कहाँ थिएँ भन्दाखेरि ओके हामी थियौँ यहाँनिर एडिटिङ के अरे कस्टमाइजमा, हामीले मेन मेनु पनि सक्यौँ। अनि त्यसपछि यहाँनिर आएको छ फिचर इमेज। अब फिचर इमेजमा क्लिक गर्नुभयो भने अब यसमा चाहिँ यहाँनिर हेर्नुहोस् त, यसलाई चेन्ज नगर्नु होला, यसलाई जस्तो छ त्यस्तैमा हुन दिनुहोस्। अब यहाँनिर हेर्नुहोस् त, जस्तो गेट फिचर होइन लेभल, त्यसपछि फिचर टू होइन रिसेन्ट पोस्टहरू देखाउने भयो है। यसमा क्लिक गर्यो भने यो फिचरमा चाहिँ रिसेन्ट जति पनि पोस्टहरू रिसेन्टमा अपडेट भएका छन् त्यो चाहिँ यसमा देखाउने भयो। एक दुई तिन चारवटा पोस्टहरू, अब यो चाहिँ हामीले चेन्ज गर्नु मिल्दैन। सो यहाँनिर पपुलर पोस्ट राख्न मिल्छ त्यो अघिल्लो भिडियोमा सिकाउँछु। यहाँनिर फिचर मेरोलाई एकदम यस्तै हुन दिनुहोस्, यहाँनिर कोड तपाईँले के पनि चेन्ज नगर्नुहोस् है। अनि त्यसपछि अर्को आएको छ, अब चाहिँ यहाँनिर कन्टेन्ट ब्लक वान। अब हेर्नुहोस् त, ब्लक वानमा चाहिँ के छ भन्दाखेरि यहाँनिर हेर्नुहोस् तर जानुभयो भने यहाँनिर म्युजिक छ, त्यसपछि ट्राभल छ, त्यसपछि नेचर के छ यहाँनिर युर नेचर, त्यसपछि बिटकोइन यतापट्टि बिजनेस छ। यो चाहिँ यसकै के अरे यो थिमकै डिफल्ट बनाएको हुन् थिमकै वालाले है। अब हामीले आफ्नो तरिकाले बनाउनु पर्छ है यसमा। जस्तो यसमा चाहिँ तपाईँले यहाँनिर यिनीहरू सबैलाई है यहाँबाट यसमा क्लिक गर्नुभयो भने यहाँनिर रिमुभ गर्न सक्नुहुन्छ है, यहाँनिर रिमुभ गर्न सक्नुहुन्छ। सो अब चाहिँ यहाँनिर हामी जस्तो अब चाहिँ यसमा हामी के राखौँ, बिएलओ जिजिआइएनजी ब्लगिङ राखौँ। सो ब्लगिङ राखिसकेपछि अब चाहिँ यहाँनिर सो ब्लगिङसँग रिलेटेड यहाँनिर एउटा ब्लगमा चाहिँ तपाईँले पाँचवटा पोस्ट देखाउनु पऱ्यो। यहाँनिर कति पोस्ट देखाउने त्यो कुरा यहाँनिर लेख्नु होला, जस्तो पाँचको पाँच ठिक छ है। अब यहाँनिर यसले चाहिँ रिसेन्टमा राखेको छ है, यहाँनिर रिसेन्टलाई यसरी हटाइदिनुहोस्। अब हामी चाहिँ के राख्छौँ भन्दाखेरि ब्लगिङसँग रिलेटेड मात्रै देखाउनु पऱ्यो नि त, बिएलओ एकछिन ल यहाँनिर मिस्टेक भएछ, यसलाई यसरी हटाउनुहोस्, त्यसपछि यहाँनिर बिएलओ जिजिआइएनजी ब्लगिङ लेख्नुहोस्, त्यसपछि सेभ गरिदिनुहोस्। ओके, सेभ गरिसकेपछि अब चाहिँ यहाँनिर जस्तो यहाँनिर यहाँनिर म्युजिकको पाँचवटा पोस्ट देखाएको थियो रिसेन्टमा है, उसले रिसेन्ट देखाइरहेको थियो। अब चाहिँ हामीले यसलाई रिफ्रेस गर्यो भने यहाँनिर हाम्रो हामीले चाहिँ ब्लगको राख्यौँ नि त, ब्लगसँग रिलेटेड पाँचवटा पोस्ट यसमा देखिनु पऱ्यो। अब यहाँनिर हेर्नुहोस् त, ब्लगसँग रिलेटेड कतिवटा पोस्ट छ, एउटा पोस्ट मात्रै छ, त्यही भएर यहाँनिर अरू पोस्टहरू यहाँनिर ब्ल्याङ्क देखाएको छ अर्थात् देखाएको छैन। जब तपाईँले ब्लगिङ क्याटेगोरीमा पाँचवटा पोस्ट राख्नुहुन्छ अनि त्यसपछि यहाँनिर प्रोपरली यो काम गर्छ है। अनि त्यसपछि यो तरिका बुझ्नुभयो है, त्यसपछि अर्को भनेको छ यहाँनिर ट्राभल छ, यसलाई हामी यहाँबाट कट गरिदिउँ, यसलाई हामी के राखौँ भन्दाखेरि जिइटिएस ग्याजेट राखौँ। अनि त्यसपछि यहाँनिर यसलाई पनि रिसेन्ट छ, हामी रिसेन्टबाट यसलाई हटाएर जिएडिजिइटिएस ग्याजेट राखौँ, त्यसपछि हामी यसलाई सेभ गरिदिउँ। अनि त्यसपछि यहाँनिर अर्को छ, अर्कोमा हामी के राखौँ भन्दाखेरि यहाँनिर हामी राखौँ सोसियल मिडिया होइन, त्यसपछि यहाँ रिसेन्टली हटाएर हामी के राखौँ भन्दाखेरि एसओसिआइएल सोसियल एमइडिआई सोसियल मिडिया राखौँ, त्यसपछि यसलाई पनि हामी सेभ गरौँ। त्यसपछि यहाँनिर यसलाई हामी एडिट गरौँ, त्यसलाई हामी एडिट गरेर यहाँनिर के राखौँ भन्दाखेरि MAKEMAKEMO MONEY, त्यसपछि यसमा रिसेन्टबाट हटाएर हामीलाई के देख्नु पऱ्यो, मेक मनीसँग रिलेटेड पोस्टहरू मात्रै देख्नु पऱ्यो, MAKEMAKEMO ANYWAY MAKE MONEY। त्यसपछि सेभ गरेँ अनि त्यसपछि एक्स्ट्रा छ, हामी यसलाई यहाँबाट के गरिदिउँ भन्दाखेरि रिमुभ गरिदिउँ। ओके, अब हाम्रो चारवटा भयो, त्यसपछि यसलाई मैले सेभ गरेँ भने यहाँनिर हाम्रो पोस्टहरू देखिन्छ है। यहाँनिर ब्लगिङ देखियो, ग्याजेट देखियो, सोसियल मिडिया पनि देखियो है, त्यसपछि मेक मनी पनि देखियो, अनि त्यसपछि हाम्रो देखाउँछ यहाँनिर रिसेन्ट पोस्टहरू अटोमेटिक देखाइहाल्छ। यहाँनिर रिसेन्ट पोस्टहरू तल यहाँनिर रिडमा क्लिक गर्नुभयो भने यसमा जति पनि छन् सबै कुरा देखाउँछ। सो यसपछि यहाँनिर तल छ स्पोर्टमा फेरि, यसलाई हामी यहाँनिर यति धेरै हामीलाई चाहिँदैन होइन, यो तल पपुलर पोस्टमा यहाँनिर अन्य छ एकछिनमा हेरौँला हामी तल। त्यसपछि यहाँनिर हाम्रो यो ब्लक वान पनि सक्यो, ब्लक वान सकिसकेपछि त्यसपछि आउँछ हेडर के अरे होम एड्स वान। अब होम एड्समा चाहिँ यहाँनिर तपाईँको बिचमा होम एड्स देखिन्छ होइन, यहाँनिर हेर्नुहोस् रेस्पोन्सिभ एडभर्टाइज पनि देखाएको छ, यो यसमा देखाउनुपर्छ, यो चाहिँ पछि हो होइन, हाम्रो एप्रुभ भइसकेपछि यसलाई हामी
यसलाई बन्द गरिदिएँ मैले, यसको काम छैन। अनि त्यसपछि यहाँनिर मेन पोस्टमा चाहिँ अब मेन पोस्टमा जुन लेटेस्ट पोस्ट त्यसमा कति पोस्ट देखाउने, यसमा चाहिँ हामी देखाउने 10 पोस्ट है। त्यसपछि रिड मोर देखाउने, त्यसपछि तपाईँको डेट देखाउने कि नदेखाउने, यहाँबाट नदेखाउने, त्यसपछि अथर देखाउने, त्यसपछि हाम्रो के छ हेर्नु होला यहाँबाट। अनि त्यसपछि यहाँनिर हामी यसमा सेभ गरिदिउँ। यो चाहिँ भयो यसमा यसमा यहाँनिर रिड मोरमा भएका मेन पोस्टहरू, रिसेन्ट पोस्टहरू। अनि त्यसपछि तल जानुभयो भने यहाँनिर हेर्नुहोस् त पोस्ट हेडर 1, पोस्ट एड्स 2, यहाँनिर बिफोर पोस्ट कन्टेन्ट, बिफोर के अरे आफ्टर पोस्ट कन्टेन्ट, यो चाहिँ एड्सहरू हो होइन। यो चाहिँ अहिले बन्द गरिदिउँ हामी, यसको अहिले काम छैन। हाम्रो गुगल एडसेन्स अब बेसिक मात्र यसमा एड राख्ने हो। त्यसपछि होम एड्स 2 छ, यसलाई पनि हामी बन्द गरिदिउँ, यसको पनि काम छैन। अनि त्यसपछि यहाँनिर हेर्नुहोस् त कन्टेन्ट 2 यहाँनिर स्पोर्ट देखाएको छ। अब स्पोर्ट यहाँनिर तल जानुभयो भने यहाँनिर हेर्नुहोस् स्पोर्ट देखाएको छ है, यहाँनिर टेक्नोलोजी देखाएको छ। अब तपाईँको छ यसमा तपाईँले आफ्नो कुनै क्याटेगोरी देखाउन चाहनुहुन्छ भने देखाउनुहोस्, नत्र यसलाई यसरी ब्लक गरेर राख्न सक्नुहुन्छ होइन। यहाँनिर यसलाई पनि यहाँनिर हटाएर राख्न सक्नुहुन्छ। सो पछि तपाईँलाई आवश्यक परेको बेलामा तपाईँ कुनै पनि क्याटेगोरी देखाउन सक्नुहुन्छ। सो यसलाई रिफ्रेस गऱ्यो भने यहाँबाट यहाँनिर हट्छ है, देख्नुहोस् त हटेको हटेन। अब त्यसपछि यो पनि हट्यो, ब्लक 2 पनि हट्यो। सो अब त्यसपछि आउँछ अबाउट सेक्सन। अबाउट सेक्सनमा हेर्नुहोस् त यहाँनिर हेर्नुहोस् त यतापट्टि तपाईँको वेबसाइटको लोगो राखिन्छ, त्यसपछि अब यतापट्टि तपाईँको डिस्क्रिप्सन, यतापट्टि तपाईँको सोसियल मिडिया आइकन देख्नुपर्छ। अब यहाँनिर अबाउट असमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब चाहिँ यहाँनिर अपलोड फ्रम कम्प्युटर भन्ने छ, यसमा क्लिक गरेर तपाईँले यहाँबाट चुज फालेर आफ्नो लोगो यसमा अपलोड गर्नुहोला। अनि त्यसपछि माथि यहाँनिर तपाईँको यसमा अबाउट अस टाइटल राख्नुहोला। अनि त्यसपछि यहाँनिर तपाईँको यसमा यहाँनिर क्याप्सनमा चाहिँ तपाईँको वेबसाइटको के राख्नुहोला भन्दाखेरि तपाईँको वेबसाइटको यो डिस्क्रिप्सन हुन्छ नि त सर्टमा, यहाँनिर सर्टमा यसरी राखिदिनु होला। सर्टमा राखिसकेपछि यहाँनिर यसरी सेभ गर्नुहोस्। सेभ गरिसकेपछि अब यहाँनिर जस्तो मैले अलि लामो राखेको छु है, यहाँनिर अलिकति सुहाउने किसिमको राख्नु होला। सो यहाँनिर देख्न सक्नुहुन्छ यो डिस्क्रिप्सन देखेको छ है, यसरी राख्नु होला। अनि त्यसपछि यहाँनिर यतापट्टि फ्लोस भन्ने अप्सन छ, यसमा क्लिक गर्नुभयो भने यसमा चाहिँ यहाँनिर थुप्रै यहाँनिर तपाईँ देखाउन चाहनुहुन्छ कि हुँदैन भन्ने कुरा हो। सो तपाईँले चाहनुहुन्छ भने यहाँ मैले अगाडि भने जस्तै यहाँनिर यो युआरएलमा चाहिँ आफ्नो युआरएल राख्नु होला, आफ्नो सोसियल मिडियाको युआरएल राख्नु होला। सो यहाँनिर यसरी सेभ गर्नु होला, त्यसपछि तपाईँको यहाँनिर देखिन्छ। अनि त्यसपछि भयो अर्को कुरा होइन, यहाँनिर अबाउट सेक्सन पनि सकियो। अनि त्यसपछि आउँछ यहाँनिर सेक्सन 1 के अरे लेफ्ट सेक्सन, त्यसपछि सेन्टर र त्यसपछि राइट। जस्तो अब तपाईँले तल क्लिक गर्नुभयो यहाँनिर यी 3 अप्सन देखाएको छ है, यसमा के राख्ने, यसमा के राख्ने, यसमा के राख्ने भन्ने हो। अब यसमा चाहिँ यहाँनिर जस्तो यसमा चाहिँ यसले मोस्ट पपुलर पोर राखेको छ होइन, यसलाई चाहिँ हामी यहाँबाट डिलिट गरिदिउँ। अर्थात् तपाईँले यसलाई माथि यहाँनिर यसलाई बन्द पनि गर्न सक्नुहुन्छ, यसलाई सेभ गर्ने। अब मैले चाहिँ यसमा के देखाउन चाहेँ भन्दाखेरि, यसमा चाहिँ मैले के देखाउन चाहेँ भन्दाखेरि यहाँनिर तपाईँले जस्तो यहाँनिर A2 ग्याजेट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुभयो भने अब यसमा चाहिँ के देखाउन चाहनुहुन्छ त्यो देखिन्छन्। जस्तो कि मैले चाहिँ यसमा लाइक के छ यसमा भन्दाखेरि के छ भन्दाखेरि यहाँनिर यहाँबाट कुनै एउटा राख्नु होला होइन। सो जस्तो कि यहाँनिर मैले चाहिँ लेबल देखाउन चाहेँ भने यहाँनिर लेबल क्याटेगोरी होइन, यहाँनिर जस्तो CATE GORIES क्याटेगोरिज भनेर नाम लेखेँ। अनि त्यसपछि यहाँनिर डिस्प्ले कस्तोमा, जस्तो क्लाउडमा कि लिस्टमा, अब लिस्टमा राख्न चाहन्छु म चाहिँ, नम्बर अफ सो हुनु पऱ्यो होइन। अनि यहाँबाट चाहिँ अल पोस्ट के अरे अल लेबल हुनु पऱ्यो, यहाँबाट मेनुअली छान्न पनि सक्नुहुन्छ, जुन क्याटेगोरी राख्ने त्यो राख्न चाहनुहुन्छ कि हुँदैन भन्ने छान्न पनि सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर अल राखिदिएँ, त्यसपछि सेममा क्लिक गरेँ भने अब चाहिँ यसमा चाहिँ मेरो यहाँनिर क्याटेगोरी देख्नुपर्छ फर्स्टमा। यहाँनिर हेर्नुहोस् त मेरो क्याटेगोरी भनेर देखिसकेको छ है, यहाँनिर हेर्नुहोस् त अनि क्याटेगोरीको यतापट्टि यहाँनिर कति एडमा कतिवटा पोस्ट अपलोड गरेको छ त्यो पनि देखि सो भइरहेको छ। त्यसपछि यहाँनिर अर्को छ सेन्टरमा छ, अब सेन्टरमा चाहिँ यहाँनिर यसले चाहिँ यहाँनिर लेटेस्ट पोस्ट राखेको छ, लेटेस्ट पोस्टमा यहाँनिर देख्न सक्नुहुन्छ यसरी राखेको छ। सो तपाईँले यसलाई अब लेटेस्ट राख्न चाहनुहुन्छ भने पनि एकदमै राम्रो छ है, अब लेटेस्ट राख्न चाहनुहुन्न भने त्यस्तो अवस्थामा यहाँबाट जस्तो कुनै पनि एउटा पपुलर पोस्टहरू यसरी राख्न सक्नुहुन्छ। सो पपुलर पोस्ट यहाँबाट कति राख्ने भन्दाखेरि म चाहिँ 4 राख्ने, अब 4 राखिसकेपछि यहाँबाट पपुलर पोस्ट यहाँबाट मैले रिफ्रेस क्लिक गरेँ भने अब यसबाट पपुलर पोस्ट देख्नु पऱ्यो, यसमा पपुलर पोस्ट मैले यसलाई रिफ्रेस गर्छु। रिफ्रेस गरिसकेपछि यहाँनिर हेर्नुहोस् त ओके मैले टाइटल यता टाइटल राख्न बिर्सेको छु। सो माथि टाइटल POPULA पपुलर POSTS पपुलर पोस्ट भनेर राख्नु पऱ्यो। अब कति समूहको राख्ने, जस्तो लास्ट 30 डेजको, लास्ट 7 डेजको, मेरो चाहिँ लास्ट इयरको राखिदिएँ मैले। अनि त्यसपछि मैले यसमा रिफ्रेस गरेँ भने अब त्यसपछि यसमा हाम्रो यहाँनिर पपुलर पोस्ट देखिनुपर्छ
है यहाँ यह पनि भयो अनि त्यसपछि यतापट्टि क्लिक गर्नुभयो भने अब लेफ्टमा चाहिँ के राख्न चाहनुहुन्छ मैले यसलाई बन्द गर्दे अनि मैले यसलाई चाहिँ यहाँ के राख्न चाहन्छु भन्दाखेरि म चाहिँ यसमा एउटा सर्च आइकन राख्न चाहन्छु सर्च वाला सो यसमा क्लिक गरे भने यसमा सर्च देखिनु पर्यो जस्तै यहाँनिर हेर्नुहोस् त सर्च देख्यो कि देखेन सर्च देख्यो होइन अनि त्यसपछि यहाँनिर म फेरि अर्को राख्न चाहन्छु यसमा चाहिँ के राख्न चाहन्छु भन्दाखेरि एउटा फ्लोर्सको अप्सन राख्न चाहन्छु होइन फ्लोर्स भन्ने अप्सन छ फ्लोर्समा क्लिक गर्नुभयो भने यसमा क्लिक गर्नुभयो भने अब यसलाई म तल राख्न चाहन्छु यसलाई म यसकैलाई म रिमुभ गरिदिन्छु ओके फ्लोर्स सर्च माथि फ्लोर्स तल हुनु पऱ्यो है त्यसपछि त यहाँनिर तल सेभ भन्ने अप्सन छ सेभमा क्लिक गरिदिनुहोस् यहाँनिर सेभिङ हुँदैछ त्यसपछि सेभ भइसकेको छ त्यसपछि हामी हेरौँ है त यहाँनिर एउटा फ्लोर्स र एउटा सर्च अप्सन देख्नु पऱ्यो है ओके यहाँनिर ओके देख्न सक्नुहुन्छ यहाँनिर सर्च र फ्लो अप्सन देखेको छ अब कुनै पनि व्यक्तिले यसमा हामीलाई यसरी फ्लो गर्न सक्छ अनि त्यसपछि यहाँनिर यो पनि सक्यो अनि त्यसपछि तल जानु पनि यहाँनिर फुटर क्रेडिट छ अनि फुटर मेनु छ अब फुटर क्रेडिटमा जानुहुन्छ भने तपाईँको त्यहाँनिर के छ भन्दाखेरि अहिले यहाँनिर सेयर बाई ब्लगर ब्लगर स्पोर्ट के अरे ब्लगर टेम्पलेट छ है अब यसमा तपाईँले आफ्नो फुटर राख्नुपर्छ आफ्नो क्रेडिट राख्नुपर्छ अब त्यसको लागि यहाँनिर म तपाईँलाई एउटा कोड दिन्छु त्यो कोड राख्नुहोला जस्तो कि र अब साथीहरू तपाईँले यहाँनिर यसमा भएको यसलाई यसरी हटाइदिनुहोस् होइन त्यसपछि यहाँनिर यो कोड चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु यहाँनिर तपाईँले आफै हेर्न सक्नुहुन्छ कपिराइट सी होइन 2024 त्यसपछि यतापट्टि तपाईँको युआरएल दिनुहोला तपाईँको साइटको युआरएल दिनुहोला युआरएल दिनुहोस् त्यसपछि यहाँनिर तपाईँको साइटको नाम दिनुहोस् त्यसपछि अल राइट रिजर्भ भन्ने लेखेर यसरी यसलाई सेभ गरिदिनुहोस् यसलाई सेभ गरिसकेपछि हामी हेरौँ अब हाम्रो फुटर चेन्ज भयो कि भएन भनेर सो यसमा चाहिँ यहाँनिर तल जानुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो फुटर चेन्ज भइसकेको छ कपिराइट 2024 सियार्क नेपाल अलराइट रिजर्भ भनेर देखिसकेको छ यहाँनिर क्लिक गऱ्यो भने यहाँनिर हाम्रो युआरएल ओपन हुन्छ सो यसमा चाहिँ मैले चाहिँ आफ्नो यो वेबसाइटको युआरएल दिएको हुनाले यो वेबसाइटमा रिडाइरेक्ट गरायो तपाईँले आफ्नै साइटको जुन यसै साइटको आफ्नो जुन साइट अहिले बनाउँदै हुनुहुन्छ त्यही साइटको युआरएल दिनुहोला अनि त्यसपछि यतापट्टि फुटर मेनु छ फुटर मेनुमा क्लिक गर्नुहोस् त्यसपछि यहाँनिर अब अबाउट अस कन्ट्याक्ट अस त्यसपछि यहाँनिर के छ प्राइभेसी पोलिसी PRIVACY प्राइभेसी POLICY प्राइभेसी पोलिसी अब त्यसपछि यसमा तपाईँको प्राइभेसी पोलिसीको युआरएल दिनुहोस् त्यसपछि एडाइटमा क्लिक गर्नुहोस् त्यसपछि यतापट्टि यहाँनिर तपाईँको DISCLAIMER डिस्क्लेमर आई डिस्क्लेमर भयो त्यसपछि यतापट्टि आफ्नो डिस्क्लेमर पेजको युआरएल दिनुहोस् त्यसपछि यतापट्टि TRMS टर्म NCON DITIS टर्मेट कन्डिसन्स यसरी लेख्नुहोस् त्यसपछि यहाँनिर सेभमा क्लिक गर्नुहोस् त्यसपछि यहाँनिर सेभमा क्लिक गर्नुहोस् त्यसपछि तपाईँको यतापट्टि यहाँनिर हेर्नुहोस् त म रिफ्रेस गर्दैछु हाम्रो रिफ्रेस भइसकेपछि यतापट्टि तपाईँको पेजहरू पनि यसरी प्रोपरली देखिनु पऱ्यो है सो यसरी साथीहरू यसमा कस्टमाइज गर्नु गर्ने हो है मजाको आफ्नो बनाउनु होला सो अब त्यसपछि यसमा तपाईँ जस्तो यसमा आफ्नो यो चेन्ज गर्न चाहनुहुन्छ कलरहरू होइन जस्तो अहिले चाहिँ हरियो छ अब चेन्ज गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँ के गर्नुहोस् भने यहाँनिर थिम भन्ने अप्सन छ थिममा जानुहोस् थिममा गइसकेपछि यहाँनिर कस्टमाइज भन्ने अप्सन छ कस्टमाइजमा क्लिक गर्नुहोस् अनि त्यसपछि यहाँनिर हेर्नुहोस् त यहाँनिर तपाईँले एडभान्स भन्ने अप्सन छ एडभान्समा क्लिक गर्नुहुन्छ भने सो अब चाहिँ यहाँनिर थुप्रै अप्सन देखाउँछ जस्तो यहाँनिर एडभान्समा यहाँनिर यसमा यो बटनमा क्लिक गर्नुहुन्छ भने यहाँनिर थिमका यहाँनिर के छन् होइन जस्तो म चाहिँ यहाँनिर यो थिमको मेन यहाँनिर मेन मेनु छ नि त्यसको कलर म चेन्ज गर्न चाहन्छु जस्तो यहाँनिर एड सिएसएस गरेर यसमा तपाईँले एडिसनल कोडहरू राख्न सक्नुहुन्छ फुटर बार त्यसपछि थिम फुटर फुटर बटन पोस्ट अप्सन पोस्ट स्टाइल थिम विगेट्स त्यसपछि मोबाइल मेनु मेगा मेनु सब मेनु मेन मेनु मोबाइल हेडर टप बार होइन सो थुप्रै छन् यहाँबाट चेन्ज गर्न सकिन्छ सो हुन त यो डिफल्ट चाहिँ एकदमै राम्रो छ होइन यसमा कुनै कलर चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले जस्तो यहाँनिर म मेन मेनु चेन्ज गर्न चाहन्छु भने मेन मेनु छान्नुहोस् यहाँनिर हामीलाई यहाँनिर हेर्नुहोस् त एउटा यो के त बुढो टाइपको देखायो अब यसमा चाहिँ म कस्तो कलर राख्छु भन्दाखेरि यो टाइपको राख्छु हेर्नुहोस् त यस्तो चेन्ज भएको होइन हो यसरी चेन्ज गर्न मिल्छ यहाँबाट होइन यसरी चेन्ज गर्न मिल्छ अनि यो मेन कलर त्यसपछि मेनु होभर कस्तो राख्ने होइन यहाँबाट चेन्ज गर्न मिल्छ यो होभरहरू यहाँबाट त्यसपछि यो मेनु आइटम होभर त्यसपछि मेनु आइकन ब्याकग्राउन्ड यसको ब्याकग्राउन्ड कस्तो राख्ने हरेक कुराहरू छ यहाँबाट त्यसपछि सेभ गर्न मिल्छ यसो गऱ्यो भने यहाँबाट चेन्ज हुन्छ हेर्नुहोस् त यो सबै चेन्ज भइसक्यो अब यहाँनिर रिफ्रेस गऱ्यो भने यहाँबाट चेन्ज भइसक्यो हेर्नुहोस् त मैले त्यतिकै राखेन खासै राम्रो देखेन अब मैले चाहिँ
यहाँनिर यदि तपाईँले कुनै मिस्टेक भयो भन्दा भयो भने यहाँबाट तपाईँ लास्टमा जानुभयो भने यहाँनिर तपाईँको क्लियर एडभान्स क्लियर टु मेन वन भनेको छ. कुनै पनि कुराहरू जस्तो यहाँनिर कलर तपाईँलाई पहिलाकै ठिक थियो जस्तो लाग्यो भने यहाँनिर एडभान्समा क्लियरमा क्लिक गरिदिनु भयो भने तपाईँको पहिलाकै कलर यसमा सो हुन्छ है. यहाँनिर क्लियरमा क्लिक गरिदिनुहोस्, त्यसपछि सेभमा क्लिक गरिदिनु भयो भने सो तपाईँको यो पनि यसरी सेभ हुन्छ. हेर्नुहोस् त यसरी चेन्ज हुने भयो है. ओके, मैले चाहिँ यहाँनिर पहिला नै चेन्ज गरेको हुनाले यहाँनिर मेन मेनुमा चाहिँ म यही राख्न चाहन्छु, यही राम्रो लाग्यो मलाई. यसरी मैले सेभ गरिदिएँ भने अब हाम्रो चाहिँ यो देख्न सक्नुहुन्छ, हाम्रो साइट प्रोपरली मजाले राम्रोसँग काम गरिरहेको छ. अब यसले मोबाइलमा कस्तो देखिन्छ भन्दाखेरि यहाँनिर म यसलाई यसलाई कपी गर्छु. मैले त्यसपछि यहाँनिर मोबाइलमा पनि हेर्नु पऱ्यो नि त, तपाईँले मोबाइलमा हेर्नु होला कस्तो देखिन्छ भनेर. यहाँनिर मोबाइलमा क्लिक गर्नुभयो भने तपाईँको यहाँनिर कस्तो देखिन्छ भन्दाखेरि हेर्नुहोस् त, यस्तो टाइपको देखिन्छ हाम्रो वेबसाइट है. आहा, कस्तो राम्रो देखेको छ. यहाँनिर यसमा क्लिक गऱ्यो भने यतापट्टि मेनु आउँछ है, यसमा कोड गऱ्यो भने जान्छ, त्यसपछि यहाँ डाकमाउ क्लिक गऱ्यो भने डाकमाउ देखिन्छ. सो यसरी एकदमै राम्रो प्रोफेसनल तरिकाको वेबसाइट बनाउन सक्नुहुन्छ. र साथीहरू, अहिले चाहिँ हामीले यसमा के सिक्यौँ भन्दाखेरि टप बार कस्टमर गर्न सिक्यौँ, त्यसपछि थिम होइन, त्यसपछि मेनु, त्यसपछि यो फिचर मे, त्यसपछि यो बडी साइड, त्यसपछि यो फुटर साइड एडिट गर्न सिक्यौँ. सो अब यहाँनिर हेर्नुहोस् त, यतापट्टि हेर्नुभयो भने तपाईँले यहाँनिर यी फ्लो अस छ, त्यसपछि पपुलर रिसेन्ट कमेन्ट छ, त्यसपछि यहाँनिर अपडेट छ, त्यसपछि यतापट्टि साइड बार पनि छन् है. अब साइड बार एडिट गर्नुको लागि चाहिँ तपाईँले यहाँनिर माथि के गर्नु पऱ्यो भने होइन, सो त्यसको लागि पनि यहाँनिर लेआउटमै जानु पऱ्यो. अनि लेआउटमा गइसकेपछि तपाईँले चाहिँ यहाँनिर हेर्नुहोस् त, यहाँनिर हेर्नुहोस् त, साइड बार भन्ने छ, अन अल पो पेजेस भन्ने छ. अब साइड बारमा चाहिँ सबैभन्दा पहिले चाहिँ यहाँनिर के छ, फलो अस छ. अब फलो असमा क्लिक गर्नुहुन्छ भने यसमा चाहिँ अब क्या केमा फलोस फलो गरोस् भन्ने चाहनुहुन्छ होइन युजरबाट, त्यो यसमा यसरी राख्नु होला. अब आफूलाई चाहिएको यसमा आफ्नो युआरएल राख्नु होला, यहाँबाट नचाहिएको होला यसरी हटाइदिनु होला, यसरी सेभ गरिदिनु होला. फलो अस पनि यहाँनिर सो हुन्छ. अनि त्यसपछि यहाँनिर एउटा चाहिँ यहाँनिर यसले चाहिँ एउटा एड्स लगाएको छ. सो यो एड्स चाहिँ अहिले हामी काम छैन, यसलाई हामीले यसरी बन्द गरिदिउँ है. सो बन्द गरिदिउँ. अनि त्यसपछि यहाँनिर साइड बार ट्याब छ. अब साइड बार ट्याबमा चाहिँ यहाँनिर हेर्नुहोस् त, यहाँनिर एउटा पपुलर पोस्ट देखाएको छ. अब यहाँनिर हेर्नुहोस् त, पपुलर भन्ने छ, यो पपुलर देखाएको छ होइन. अब यहाँनिर पपुलर हामी यहाँनिर पिओएसटिएस पपुलर पोस्ट राखिदिउँ टाइटल चाहिँ. अब यसमा चाहिँ यहाँनिर सात दिनको लास्ट सात दिनको देखाउने चाहनुहुन्छ कि के चाहनुहुन्छ. अनि त्यसपछि यसमा पपुलर पोस्टमा थम्बनेल पनि देखाउने बनाउन चाहनुहुन्छ भने यहाँनिर यसलाई अन गरिदिनु होला नत्र अफ गरिदिनु होला. त्यसपछि यहाँनिर म्याक्सिमाइज कति राख्ने भन्दाखेरि हामी चाहिँ पाँचवटा पोस्ट राखौँ, त्यसपछि यसलाई सेभ गरिदिउँ. यो पनि पपुलर पोस्ट पनि यहाँनिर सो हुन्छ. ओके, यहाँनिर चाहिँ अहिले चाहिँ यहाँनिर पपुलर पोस्टहरू छैनन् होइन, यसमा यहाँनिर एउटै पोस्ट पपुलर भएको छ हामीले हेरेको हुनाले, अनि त्यही भएर एउटै देखाएको हो तपाईँको पोस्टहरू अनुसार देखाउने छ. अनि त्यसपछि रिसेन्ट छ, यसमा चाहिँ रिसेन्ट यसले के राखेको छ भन्दाखेरि रिसेन्ट ओके यहाँनिर रिसेन्ट कमेन्ट रहेछ है. यहाँनिर यो चाहिँ सेम हो, अब यो चाहिँ हुन दिनुहोस् केही पनि हुनु. यहाँनिर कमेन्ट यदि कमेन्ट रिसेन्ट पोस्ट पनि ठिक छ होइन, यहाँनिर जस्तो रिसेन्टमा कति देखाउन चाहनुहुन्छ, यहाँनिर नम्बर देखाएको छ, यो नम्बरमा क्लिक गर्नुभयो भने यहाँबाट चेन्ज गर्न मिल्छ. त्यसपछि कमेन्ट देखाउन चाहनुहुन्छ भने कमेन्ट देखाउनु होला, नत्र यसलाई यहाँबाट अफ गर्नु पनि मिल्छ. सो त्यसपछि यहाँनिर साइड बार बीमा जानुभयो भने यसमा चाहिँ के छ भन्दाखेरि यहाँनिर सब्सक्राइब राखेको छ, युट्युबको थम्बनेल के अरे युट्युबको भिडियो राखेको छ. यसलाई तपाईँले राख्न चाहनुहुन्छ भने यसलाई राख्नुहोला. अब यहाँनिर हेर्नुहोस् त, यसको चाहिँ यहाँनिर युट्युबको यहाँनिर आइडी राखेको छ. यो कुरा अहिले चाहिँ बन्द गरिदिनुहोस् होइन, हाम्रो काम छैन यो, अघिल्लो भिडियोमा म तपाईँ सिकाउँछु. त्यसपछि यसमा चाहिँ के राख्न चाहनुहुन्छ, यसमा यहाँ आफ्नो चोइस राख्नु होला. त्यसपछि क्याटेगोरी राख्न चाहनुहुन्छ कि मेड ट्याग राख्न चाहनुहुन्छ कि राख्नु होला. त्यसपछि नचाहिने कुरालाई यसरी बन्द गरिदिनु होला, यसलाई यसरी हटाएर बन्द गरिदिनु होला. सो त्यसपछि हाम्रो चाहिँ के भन्छ भन्दाखेरि यहाँनिर एकदमै प्रोफेसनल टाइपको एडिट भइसकेको छ, कस्टमाइज भइसकेको छ. र अब साथीहरू यहाँनिर जस्तो हाम्रो साइटमा जानुभयो भने यहाँनिर हेर्नुहोस् त, तपाईँले यहाँनिर सिआर्ट नेपालमा जानुभयो भने यहाँनिर जस्तो सोसियल मिडिया छ, सोसियल मिडियाभित्र चाहिँ यहाँनिर फेसबुक, इन्स्टाग्राम, युट्युब यस्ता छन् होइन. जस्तो एजेन्टमा जानुभयो भने यहाँनिर रिजल्ट रुटिङ छ, जस्तो ब्लगिङमा जानुभयो भने ब्लगर वर्डप्रेस छ. हो यसरी सब मेनु कसरी बनाउने त, जस्तो यो त हामीले यसमा चाहिँ मेन मेनु मेन हेडिङमा त राख्न सिक्यौँ, अब जस्तो यसको यसको तल कसरी राख्ने त. हो त्यसको लागि फेरि यहाँ जानुहोस्, अनि त्यसपछि मेनु कता गयो, मेनु मेनु भन्दाखेरि ओके यहाँनिर मेन मेनुमा क्लिक गर्नुहोस् होइन. जस्तो कि अब चाहिँ तपाईँले यहाँनिर
कसको तल राख्न चाहनुहुन्छ जस्तो जस्तो सोसियल मिडियाको तल राख्न चाहनुहुन्छ भने यहाँनिर जस्तो म चाहिँ फेसबुक राख्न चाहन्छु सोसियल मिडियाको तल या जस्तो के गर्नुहोस् भन्दाखेरि एकचोटि यसरी हो यस्तो एकछिन ल यहाँनिर के दिनुहोस् भन्दाखेरि यस्तो ड्यास दिनुहोस् है यहाँनिर जस्तो सिफ्ट थिच्नु त्यसपछि माथि एउटा ड्यास हुन्छ यो ड्यास थिच्नु एकचोटि थिच्नु भने एकचोटि तल आइपुग्यो दुईचोटि थिच्नुभयो भने दुईचोटि तल आउँछ हो यसरी थिच्नु होला जस्तो एकचोटि थिच्नुहोस् त्यसपछि यहाँनिर एफएसिइबिओके फेसबुक लेख्नुहोस् अनि यसमा पनि यहाँनिर यस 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 सर्च अब यसमा ट्याग हो है ट्याग अनि त्यसपछि एफएसिइबिओके फेसबुक त्यसपछि स्ल्यास यसरी सेभ गर्नुहोस् अब यसले चाहिँ कसको तल राख्ने बनाउन चाहनुहुन्छ जस्तो यहाँनिर एरो छ नि म चाहिँ यसको सोसियल मिडियाको तल राख्ने बनाउन चाहन्छु एरोमा क्लिक गर्नुहोस् अनि यो हल्का माथि आउँछ होइन यहाँनिर सोसियल मिडियाको तल आयो कि आएन हेर्नुहोस् त आयो होइन अब यसलाई सेभ गरिदिनुहोस् यसलाई सेभ गरिसकेपछि अब चाहिँ हाम्रो सोसियल मिडियाको तल एउटा सब हेडिङ बन्नु पऱ्यो अब यहाँनिर हेर्नुहोस् त यहाँनिर एरो आइसकेको छ यसमा क्लिक गऱ्यो भने फेसबुक देखायो जस्तो यहाँनिर अर्को एड गर्न चाहन्छु म जस्तो यहाँनिर म चाहिँ INSTAGRAM इन्स्टाग्राम राख्न चाहन्छु यसको अगाडि चाहिँ एउटा के राख्नु पऱ्यो भनेको छु मैले यसरी एउटा स्पेस टाइपको एउटा हुन्छ नि यहाँनिर माथि यो जिरो यतापट्टि किबोर्डमा हेर्नु होला ठ्याक्कै त्यसको नाम के म बिर्सेँ त्यसपछि यहाँनिर यासिआरसिआर सर्च टिएजी ट्याग INSTAGRAM इन्स्टाग्राम त्यसपछि यसलाई सेभ गर्नुभयो भने अब यो पनि ठ्याक्क माथि लग्नु पऱ्यो एरो छ एरोलाई माथिमा क्लिक गऱ्यो भने अन्त फेसबुक इन्स्टाग्राम आयो सेभ गर्नुभयो भने त्यसपछि यहाँबाट यसलाई रिस्पेक्ट गर्नुभयो भने अब हेर्नुहोस् त फेसबुक पनि देखायो इन्स्टाग्राम पनि देखायो सो यो यसरी साथीहरू आशा छ तपाईँले भिडियो हेरिसकेपछि राम्रोसँग यो कस्टमर गर्न सक्नुभयो होला सो यदि तपाईँलाई यदि गर्दा पनि तपाईँलाई आएन होइन तपाईँले राम्रोसँग बुझ्नु भएन भने सो हामीलाई म्यासेज गर्नुहोस् लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ वाट्सएपको छ है त्यसमा म्यासेज गर्नुभयो भने हामीले एउटा टिम छ सो त्यो टिमले तपाईँको 150 रुपियाँमै तपाईँको राम्रो कस्टमाइज गरिदिन्छ है त ओके साथीहरू यसरी तपाईँले आफ्नो ब्लगरको वेबसाइट कस्टमाइज गर्नुहोला र अबको भिडियोमा चाहिँ हामीहरू आफ्नो डोमेन चाहिँ ब्लगरसँग ब्लगरको यो वेबसाइटसँग कसरी कनेक्ट गर्ने त्यो तरिका सिक्नेछौँ है त सो ल त आजलाई यति नै अर्को भिडियोमा भेटौँला धन्यवाद